नमस्ते कार्यक्रम सोनिसा सो हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई म सोनिशा थापाको हार्दिक नमन गर्न चाहन्छु। हाम्रो कार्यक्रममा विशेषतः विभिन्न सेक्टरका व्यक्तिहरूसँग हामी कुराकानी गर्दै आएका थियौँ र आज पनि हामीसँग हुनुहुन्छ फ्रेस्को टेक्ससबाट लामो समयदेखि यस सफ्टवेयर कम्पनीमा आबद्ध हुनुहुन्छ मिस्टर सतीश गैरेजी। उहाँलाई चाहिँ आज हाम्रो कार्यक्रम सोनिसा सोमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम सोनिसा सोमा। आराम हुनुहुन्छ? Thank you for having me. Of course, I'm really good. अनि हजुर? म पनि एकदमै वेल नै छु है। अनि अहिले डालसमा एकदमै टेम्परेचर रेज भइरहेछ, कस्तो फिल भइरहेछ कि कसरी मेन्टेन गरिरहनु भएको छ हटलाई? अब टन्टला पुरै घाम त अब टेक्ससमा बसेपछि सहनै पर्छ हामी सबैले हैन। अहिलेको लागि चाहिँ बाहिर चाहिँ दौडिन गएको छैन, अहिले चाहिँ जस्ट इनसाइड द हाउस अनि भित्र छु। सो इट्स गुड। तर यो घामको पनि एउटा मजा छ के हैन, कि टेक्ससमा बसेपछि यो यस्तो मिठो घाम हैन, यो घाम चाहिँ अरु स्टेटमा खान पाइदैन हैन। सो यहाँको चाहिँ स्पेशलिटी हो के यहाँको यो घाम। यो घाम चाहिँ स्पेशलिटी हो तपाईको लागि? Of course it is. टेक्ससको घाम खाएर चाहिँ के चाहिँ हुर्केको चाहिँ इट्स गुड. You have been here long time, right? So it used to it for you too, right? So yeah, I've been here. म चाहिँ यहाँ चाहिँ फ्रिस्को टेक्ससमा बसेको it's been almost about 19 years हैन. म यहाँ चाहिँ म नेपालबाट आउँदाखेरि I think I was 9 or 10 अनि I moved to यो फ्रिस्कोमा मुभ भयो म। अनि यो फ्रिस्को भन्ने ठाउँ चाहिँ एकदमै जंगल नै थियो के त्यो जमानामा हैन। अनि यो फ्रिस्को, प्लेनो, अर्विङ, डालस हुन्छ नि के रे चाहिँ मेरो आँखा अगाडि नै हुन्छ नि चेन्ज भयो के हुन्छ नि के रे कस्तो एउटा जंगल ठाउँ थियो, कस्तो थियो। अहिले हेर्दाखेरि चाहिँ इट्स सो डिफरेन्ट। ओके, अब हामी अब अलिकति हजुरको परिचय पनि सुनौँ न त। हजुर के गर्दै हुनुहुन्छ हैन? अब यु आर सिरियल एन्टरप्रेनर, त्यो बाहेक तपाईले त्यो भन्दा अगाडि के गर्नुहुन्थ्यो? अब एजुकेसन एभ्रिथिङ ओभरअल हजुरले थोरै बताइदिनुस् न हाम्रो दर्शकबिनहरुलाई। स्योर, छोटो मिठो चाहिँ ओके। सो लाइक आई सेड म चाहिँ नेपालबाट चाहिँ युएस आएको I was 9 years old हैन। अनि त्यसपछि मैले चाहिँ मेरो 6th क्लासदेखि चाहिँ मैले यहाँ पढ्न सुरु गरेँ। And I did my high schooling here as well. अनि कलेजमा युनिभर्सिटीमा I went to UNT, go mean green हैन। कसैले सुनिरहेछ भने go UNT है के रे त्यो चाहिँ भन्नै पर्छ मैले। if I don't say it मलाई मार्छन् मान्छेहरुले। सो go mean green म UNT गएँ। अनि UNT मा मैले चाहिँ मेरो एजुकेशनल ब्याकग्राउन्ड इज बायोकेमिस्ट्री हैन। मैले चाहिँ खास मेरो चाहिँ सुरुमा अब हुन्छ नि घरमा त हजुरको नेपाली फ्यामिलीमा जन्मेपछि या त डक्टर या त इन्जिनियर या त मान्छे नै होइन भन्ने के पहिला हैन। अनि त्यसपछि अफ कोर्स आई डिड माई प्रिमेड एन्ड माई बायोकेमिस्ट्री फ्रम UNT। तर त्यतिखेर नै हुन्छ नि सानैदेखि 6-7 क्लासदेखि नै I was हुन्छ नि हस्लिङ, I was trying to make money हैन। सो सानैदेखि त्यो पैसा कमाउने भन्ने एउटा त्यो जोश थियो सानैदेखि। अनि त्यसपछि जे पनि गरियो हुन्छ नि के रे वेब होस्टिङ पनि बेचियो, के रे सर्भर्सहरु पनि बेचियो, धेरै कुरा बेचियो हैन। अनि त्यो हुँदै गयो। अनि हाई स्कुलमा चाहिँ I think I was 16 or so। अनि त्यतिखेर चाहिँ मैले आई वर्क एट फ्यु प्लेसेस। मैले 7 वटा ठाउँमा चाहिँ काम पनि गरेको छु। तर चाहिँ आई बीन फायर्ड फ्रम अल अफ दोज जब्स। किनकि चाहिँ मेरो के बानी छ भन्दाखेरि चाहिँ म किन टिक्दिन भन्दाखेरि चाहिँ आई क्यानट के रे माथिबाट कसैले के भन्यो भने आई क्यान्ट टेक इट। मैले चाहिँ जवाफ पनि फिर्ता दिन्छु हैन, सो मेरो सानैदेखिको के थियो भन्दाखेरि चाहिँ सिम्पटम्स अफ एन्टरप्रेनर आफैले चाहिँ बिजनेस एस्टाब्लिश गर्ने त्यो हजुर। बट त्यो फायर गर्दाखेरि तपाईलाई त्यस्तो अलि नराम्रो फिल हुँदैन? अब त्यस्तो एक्सट्रिमली त्यो हुन्छ नि हैन। मेरो के थियो भन्दाखेरि चाहिँ सानैदेखि चाहिँ आवारा तरिकाले काम गर्ने के हैन। हजुरको चाहिँ अब मैले चाहिँ कोर्पोरेट वर्ल्डमा पनि मैले काम गरेको छु हैन। मैले चाहिँ हजुरको चाहिँ माई फर्स्ट जब वाज 16 वर्ष हुँदाखेरि चाहिँ आई वर्क एट अ रेस्टुरेन्ट बिकिज बारबिक्यूमा चाहिँ मैले काम गरेको थिएँ। अनि पहिलो डे आई गट फायर्ड अन द सेकेन्ड डे हैन। अनि त्यसपछि त्यो हुन्छ नि हजुरको चाहिँ आई क्यान सुरुदेखि नै हुन्छ नि मलाई कसैले म्यानेजर बसले चाहिँ ह्यान्डल गर्ने मैले कसैलाई चाहिँ हुन्छ नि लाइफमा अहिले पनि दिदिन हैन। आई डोन्ट लेट एनीबडी बस मी अराउन्ड। त्यो चाहिँ मेरो प्रिन्सिपल हेज बिन फ्रम डे 1। सो हैन, ब्याक टु द स्टोरी। सो 7 वटा जब पनि गरेँ मैले, लाइक हेयर द सानो तिनो हैन।
तर हजुरको चाहिँ हजुरको युएनटीमा हुँदाखेरि चाहिँ एक दिन के भयो भन्दाखेरि चाहिँ माई लास्ट जब वाज एट युएनटी एज अ डेटाबेस आर्किटेक्चर होइन ब्याक इन द हजुर डे अनि त्यतिखेर के भयो भन्दाखेरि हजुरको normally going and of course obviously I got fired अनि त्यतिखेर पनि मेरो चाहिँ I had a business side hustle थियो I was making really good money तर त्यही पनि it was a side hustle के किन भन्दाखेरि मैले उसलाई चाहिँ मेरो full time दिएको थिएन हैन so त्यो दिन चाहिँ फायर भए हैन अब अनि फायर भयो अनि त्यसपछि हजुरको छ हजुरलाई थाहा छ होला गुडी गुडी भन्ने सुन्नु भएको छ लिक्रो शप Yeah, kind of, but you have not so right much. Yeah. not so much maybe not अब गुडी गुडीमा म गएँ अनि बर भडका सानो खालको भडका किने अनि मैले चाहिँ दिउँसो 11 बजे चाहिँ दिस इज लाइक 8-9 वर्ष पुरानो कुरा है चाहिँ 8-9 वर्ष पहिला चाहिँ अनि मैले हजुरको चाहिँ त्यो सानो त्यो ग्रे गुसको सानो भडका पाइन्थ्यो त्यो भडका मैले बिहानको 11 बजे लगाएँ हैन अनि त्यसपछि म सुत्दिएँ अनि दिउँसो 3 बजे उठेँ म अनि मलाई अहिले पनि याद छ कि अनि म सिसामा गएँ के हैन लाइक इन माई बाथरुम अनि मैले भने के you are never going to work for anybody else. मैले आफूलाई चाहिँ त्यो दिन I promised myself that I would never work for anybody else. अनि त्यो दिनदेखि मेरो जुन साइड हसल थियो नि हैन त्यो साइड हसलहरु मेरो एक्चुअली मैले फुल टाइम इट्स बीन अबाउट लाइक हुन्छ नि फुल टाइम गरेको लाइक 7-8 इयर्स हैन अनि त्यतिखेर मेरो सफ्टवेयर बिजनेसहरु पनि थियो म्यागजिन पनि मैले गरे रेप पार्टी पनि गरे लाइक देयर इज प्रिटी मच nothing that I haven't done हुन्छ नि गरे तर लास्टमा गएर हजुरको चाहिँ हुन्छ नि सफ्टवेयरमा चाहिँ मेरो अहिले सफ्टवेयर गर्छु म हैन सो प्रिटी मच अहिले के गर्छु भन्दाखेरि चाहिँ सास भन्छलाई सास भन्छ सास या सास भनेको सफ्टवेयर एज अ सर्भिस भन्छ हैन फर एक्जाम्पल हजुरले स्पोटिफाई युज गर्नु होला क्यानभा युज गर्नु भयो होला इभन जुम यो सब सास हो यसमा के हुन्छ हजुरको भन्दाखेरि चाहिँ मान्छेले महिनावारी वर्षवारी पैसा रिकरिङ पैसा तिर्छ अनि दे गेट टु युज अ सफ्टवेयर त्यस्तो सफ्टवेयरहरु चाहिँ मेरो चाहिँ त्यस्तो सफ्टवेयरहरु मेरो छ हैन सो फर एक्जाम्पल डाइरेक्ट पे Podmeo एन्ड सो अन आई हेभ मेनी त्यो छ आई डु दैट अनि त्यसपछि what I do is हजुरको चाहिँ I build up एउटा भिजन निकाल्छु हैन अनि त्यसपछि मेरो टिम चाहिँ यहाँ फ्रिस्कोमा पनि छ and I have a big team in Romania yeah have you been there many times how many country you visited countryमा चाहिँ युरोप घुम्न बाँकी नै छ हैन तर चाहिँ हजुरको चाहिँ फुल्ली युरोप तर ईस्टर्न युरोप घुमेको छु हैन तर चाहिँ अफ कोर्स आई हैव बीन टु अस्ट्रेलिया ताउति तर स्टिल घुम्न बाँकी नै छ ओके हामी ब्याक टु टपिक जाउँ हैन हजुर चाहिँ अब सिरियल एन्टरप्रेन्योर हुनुहुन्छ हैन सिरियल एन्टरप्रेन्योर चाहिँ अब तपाईको लागि चाहिँ के त्यस तपाईको वर्डमा चाहिँ के भन्न चाहनुहुन्छ सिरियल एन्टरप्रेन्योर भने कस्तो हो के हो मोस्ट अफ द के हो भन्दाखेरि over here or not Sure. Serial entrepreneur भनेको कस्तो हो भन्दाखेरि दुईटा खालको हुन्छ कि एउटा कस्तो हुन्छ भन्दा एउटा मान्छे चाहिँ एउटालाई बिजनेस स्टार्ट गर्छ हैन अनि उले चाहिँ एउटा ठाउँमा फोकस मात्रै गर्छ हैन जिन्दगी भर तर त्यसमा चाहिँ के छ प्रब्लम भन्दाखेरि त्यहाँ सक्सेस रेट एकदमै कम हुन्छ किन हुन्छ भन्दाखेरि हजुरले बिजनेस सुरु गर्नुहुन्छ अनि त्यसपछि चाहिँ हजुरले फेल खानुहुन्छ हार खानुहुन्छ and you give up because that was your only baby, that was your only startup, right? हामी सिरियल एन्टरप्रेन्योरमा के हुन्छ भन्दाखेरि हामी एकैचोटी लगातार हामी चाहिँ 8-9-10 वटा कम्पनी खोल्छौं हैन अनि त्यसपछि फर्स्ट अफ कोर्स भिजन आउँछ वी स्टार्ट द कम्पनी एन्ड त्यसपछि वी डु द भ्यालिडेसन एमभीपी अनि त्यो गरेपछि चाहिँ हामी एकैचोटी 8-9-10 वटा कम्पनी एकै रफ्तारमा लिएर गएको हुन्छौं अनि एउटा पोइन्ट आउँछ हैन सो सुरुमा त स्टार्टअप भयो अनि एस्टाब्लिश बिजनेस हुन्छ अनि त्यसपछि हामी के गर्छौं भन्दाखेरि चाहिँ हामी के चाहिँ इन्भेस्टिङ हजुरको चाहिँ के रे VCsहरुबाट हामी फन्डिङ उठाउँछौं हैन त्यो फन्डिङ उठाउँछौं वी पुट इट ब्याक इन्टु द बिजनेस टु स्केल इट अप अनि त्यसपछि हामी के गर्छौं भन्दाखेरि त्यसलाई हामीले चाहिँ प्राइभेट इक्विटीमा बेच्दिन्छौं या त वी डु एन आईपीओ और थिंग्स लाइक दैट द्याट्स मेरो विचारमा थियो सो या अनि एज अ सिरियल एन्टरप्रेन्योर हैन हजुरको मेन कुरा के हो भन्दाखेरि चाहिँ हजुरले चाहिँ यु गोना ह्याभ मोर अपर्च्युनिटिज किन भन्दाखेरि एकैचोटी हरेक के रे कपल अफ मन्थ्समा 8-9-10 वटा कम्पनी सुरु गर्दाखेरि या के रे चाहिँ मैले भने नि मोस्ट एन्टरप्रेन्योर्स फेल राइट मोस्ट अफ देम फेल हुँदैन त्यो स्टार्ट गर्दाखेरि त्यो हजुरको चाहिँ या के रे चाहिँ अब 8 वटामा 7 वटै फेल खाए पनि एउटाले द्याट्स द वन द्याट्स गोना बी अ सुपरस्टार हैन सो त्यो हो सिरियल एन्टरप्रेन्योर भनेको हजुर त्यो अब लाइक त्यो रफ्तारले लैजाँदाखेरि चाहिँ कतिको
अब तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ या लाइक हाउ कुड सुरुमा यस्तो थियो, ह्यान्डल ओभर सुरुमा द्याट? हुन्छ नि हजुरको 4-5 वर्ष 5-6 वर्ष पहिला मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ हुन्छ नि होइन सबै मैले नै पैसा कमाउनु पर्छ, सबै मैले नै खानु पर्छ जस्तो लाग्थ्यो होइन। तर what I realized was no, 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 no. के हुनुपर्छ टिममा भन्दाखेरि हजुरको टिम पार्टनर हजुरको चाहिँ यु हेभ टु लर्न हाउ टु डेलिगेट होइन। अनि जबहरूले डेलिगेट गर्नुहुन्छ नि कामहरू हजुरको नम्बर 1 कुरा होइन। नम्बर 2 कुरा यु हेभ टु हायर CEOs फर योर कम्पनीज। अनि त्यो गर्दाखेरि आफ्नो पार्टनर आफ्नो टिमलाई they need to be making more money than you. So they're going to take care of you and if you take care of them होइन। त्यो गर्दाखेरि चाहिँ आजकल चाहिँ I delegate everything. So मैले दिनभरि बसेर I'm not programming. My job is to pretty much look at the vision, look at के अरे marketing होइन, what's going on and how to scale it up हुन्छ नि। that's त्यो गर्छु मैले। हजुर हजुर। अनि अरू पनि अब सेक्टरहरू छ होइन त अब लाइक अब एन्टरप्रेन्योरसिपमै अब रियल्टरदेखि लिएर हरेक आई टुक अ लट अफ इन्टरभ्यू फ्रम मेनी सेक्टर होइन। तर तपाईँलाई चाहिँ यही सेक्टर चाहिँ विशेष लाग्नुको कारण चाहिँ के हो नि? कुन सेक्टर? सफ्टवेयर सेक्टर? सफ्टवेयर सेक्टर हजुर। I mean here's the thing होइन, सफ्टवेयरमा के हुन्छ हजुरको भन्दाखेरि चाहिँ स्केल अप होइन। हजुरले चाहिँ यु क्यान स्केल अप। सो फर इक्जाम्पल होइन once you build it, actually हजुरले कुनै सफ्टवेयर बनाउनुहुन्छ, if you can market it well, all you need is servers होइन। सर्भरहरू धेरै किन्यो and you can have thousands of customers होइन। हजुरको ओभरहेड धेरै हुँदैन, that's number 1. नम्बर 2 कुरा हजुरको चाहिँ हुन्छ नि स्टार्टअप कस्ट। सुरुमा स्टार्ट गर्दाखेरि यु डोन्ट निड टु वरी अबाउट हुन्छ नि लोकेसन or हुन्छ नि यो त्यो। all you have to be good at is marketing and having an angle होइन। सफ्टवेयर नराम्रो भए पनि if you have the right angle, कुन तरिकाले बेच्नुहुन्छ होइन, if you know how to do that, it will scale up very easily. अनि सफ्टवेयरमा म किन छिरे भन्दा I mean it's just I've been doing it for such a long time होइन। म सफ्टवेयरको बारेमा इनसाइड आउट एक्सपिरियन्स पनि छ, मार्केटिङमा पनि छ। सो thank you. So you like this sector much more? Yeah, I love it. I love it. I live and breathe software हुन्छ नि। सफ्टवेयर भनेको चाहिँ मेरो लाइफमा कस्तो हो भन्दाखेरि चाहिँ अब हजुरले अब तरकारी पकाएर खाँदाखेरि नुन भएन भने कस्तो कस्तो खल्लो लाग्छ नि होइन। मलाई के लाग्छ भन्दाखेरि चाहिँ मेरो जिन्दगीमा मेरो every day हुन्छ नि, every month हुन्छ नि, if I don't come up with a creative new software, creating creative new things, मलाई फिक्का लाग्छ क्या मेरो जिन्दगी। So that's how त्यो एउटा हजुर क्रिएटिभनेस भएको भएर नै हजुरले त्यसै सफ्टवेयरमा चाहिँ अब यो लाइक कन्ट्रिब्युट दिँदै हुनुहुन्छ। हजुर। अनि अब लाइक एज अ एन्टरप्रेन्योर चाहिँ अब तपाईँले अब कतिपय न्यू जेनेरेसनका यङ मान्छेहरू पनि एन्टरप्रेन्योर बन्नु। हजुरले म त बुढो त भएको छैन, हजुरले यङ एन्टरप्रेन्योर but somewhere सानैदेखि नै लाइक whenever they done from +2 from Nepal or somewhere, like they want to be an entrepreneur, म त entrepreneur बन्ने हो, म यस्तो गर्ने हो भनेर उनीहरूको भिजनै सानैदेखि बनिरहेको हुन्छ। So what advice you give to them? यस्तो होइन के अरे चाहिँ एन्टरप्रेन्योर बन्न ओके नम्बर 2टा कुरा है त, या त सुरु नै नगर्नु होइन। नम्बर 1 कुरा सुरु गरेपछि बी रेडी किनकि चाहिँ के हुन्छ भन्दाखेरि हजुरको चाहिँ सुरुमा चाहिँ यस्तो हुन्छ कि सुरुमा एकदम दामी एकदम हाइप अप दिमाग खतरा गाउँ हुन्छ, जब काम सुरु हुन्छ नि त्यसपछि चाहिँ मोड तल जान्छ होइन। ओके राइट हियर दिस इज वेयर you have to as long as हजुरले चाहिँ गिभ अप गर्नु न यहाँ होइन, you will go up। मैले एउटा एडभाइस के दिन्छु भन्दाखेरि चाहिँ गिभ अप नगर्नुस् या त सुरु नै नगर्नुस् होइन। सुरु गरेपछि गिभ इट योर 110%, किनकि लास्टमा गएर रिग्रेट चाहिँ नहोस् कि होइन। फर इक्जाम्पल अब एन्टरप्रेन्योर बन्छु भन्ने अनि त्यसपछि हजुरको चाहिँ के अरे कापी र कलममा लेखेर मात्रै राख्ने हुन्छ नि, त्यसलाई एन्टरप्रेन्योर त्यसलाई भन्छ वान्टरप्रेन्योर होइन। एन्टरप्रेन्योर बन्न चाहने तर चाहिँ कपी किताबमा। सो मैले के भन्छु भन्दाखेरि चाहिँ त्यो कपी किताबमा लेख्ने कामहरू छोडिदिनुस्, सुरुमै सुरु गर्नु के त्यो के भन्छ हजुरको त्यो अब हुन्छ नि। फर इक्जाम्पल अब मैले त बनाएँ तर हुन्छ नि सुरुमा बिजनेस स्टार्ट गर्दाखेरि मान्छेले टोपी बनाउँछन्, बिजनेस कार्ड छाप्छन् होइन। प्लिज त्यस्तो कामहरूमा त्यो वायत कामहरूमा चाहिँ टाइम वेस्ट नगर्नु, पैसा वेस्ट नगर्नु होइन। सुरुमा मेक स्योर हजुरको बिजनेसले
के अरे चाहिँ can it bring real money हुन्छ नि फर एक्जाम्पल हुन्छ नि यदि या त हबी हुनु पर्यो या त बिजनेस नै हो भने त it has to make money हैन अनि त्यसको लागि चाहिँ के भन्छु भन्दाखेरि चाहिँ of course validate हुन्छ नि अब साथीले भनिदियो कि ए राम्रो हुन्छ भनेर भनिदियोमा चाहिँ के अरे चाहिँ जोसेर गर्ने होइन के साथीले त भनिदिन्छ नि साथीको कामै सबै सेक्टर राम्रो लाग्न सक्छ नि हो नि हैन अनि साथीले त्यस्तो भन्यो अब साथी हजुरको साथीले भन्दियो एकदम दामी हुन्छ भनिदियो भने चाहिँ हजुरले के भन्नु भन्दाखेरि ओके ठीक छ अहिले भर्खरै मलाई $100 देऊ हैन जब मेरो सर्भिस आउँछ त्यतिखेर म चाहिँ प्रोडक्ट दिन्छु या त रिफन्ड दिन्छु भन्नु न त्यतिखेर हजुरको साथीले चाहिँ रियल पैसा दियो भने that's when you know you're validated हैन validation गर्नु होला validation को लागि you can use Facebook marketplace Craigslist there's so many things सुरुमा full on जानु भन्दा पहिला you have to validate will this business make will it make money हुन्छ नि त्यतिकै चाहिँ just because you think it's a good idea does not mean that it's a good idea it might not be a market आइडियाकै कुरा गर्नुभयो अब कतिको मानिसहरूले चाहिँ अब अहिले ग्याजेटको जमाना छ हैन अब सानो बेबी जन्मिने बित्तिकै उसको हातमा ग्याजेट हुन्छ हैन अहिले त्यस्तो जमाना छ सो लाइक आइडिया त धेरै व्यक्तिहरुसँग हुन्छ नै हैन अब if they have only idea they don't have like most of financially चाहिँ अलिक विक छ भन्ने त्यस्तो व्यक्तिहरुले पनि त एन्टरप्रेन्योर बन्न सक्छ होला Yeah. Okay, good question. So, यदि हजुरसँग आइडिया छ अनि त्यसपछि हजुरसँग चाहिँ एक्चुअली फाइनान्शियल त्यो छैन भने you have a couple of options हैन number one option of course your friends and family that's your number one borrow money that's number one number two is use यदि हजुरलाई लाग्छ कि this is your best idea use your credit card मैले पनि मेरो क्रेडिट कार्ड maxed out गरे कुनै जमानामा हैन के भन्छ मैले आएर भन्छु कुनै जमानामा चाहिँ मैले पनि मेरो क्रेडिट कार्ड घोटेर maxed out गरिदिए कुनै जमानामा you could do that अनि अर्को अप्सन के पनि छ भन्दाखेरि आजकलको जमानामा हैन you don't actually need to have the product ready to go यसलाई भन्छ pre-seed funding यसलाई भन्छ pre-seed funding यो भनेको के हो भन्दाखेरि चाहिँ if your idea is something unique हैन एकदम युनिक छ and it can be patented or something unique छ भने चाहिँ there are companies that will actually give you real money हैन to pre-seed यसको लागि हजुरको चाहिँ you can search it up on angel.co भन्ने एउटा साइट छ you can go there you can find people who will actually give you money depending on what stage of business you are so use those things but like most of the like अब यहाँ हाम्रो दर्शकबिनहरु चाहिँ इमिग्रेन्ट हुनुहुन्छ र इमिग्रेन्ट हुँदाखेरि पनि most of the student नै हुनुहुन्छ they don't have like a green card on their hand but they want to do the entrepreneur or something हैन त्यस्तो व्यक्तिहरुले चाहिँ अब like you said that to go for that side or anything but त्यो ब्यारियर चाहिँ आउँछ नि त नि अब त्यो लाइक हुन्छ नि हजुरको of course म पनि इमिग्रेन्ट नै हो हैन तर I understand अब स्टुडेन्टहरुलाई त्यो प्रब्लम छ तर यो प्री-सीड फन्डिङ को यो कम्पनीहरु छ नि they don't look at your immigration visa हजुरसँग कुन छ के छ कागज छ हेर्दैन के हैन यो के भन्छ हजुरको यसलाई भन्छ एन्जल फन्डिङ भन्छ यसलाई हैन यो एन्जल फन्डिङ को दुनियामा के हुन्छ भन्दाखेरि चाहिँ हजुरको कहाँबाट आउनुभयो हजुरको रेस हजुरको ल्याङ्ग्वेज it doesn't matter if you have a good idea you can get the money हुन्छ नि you can get the money यसलाई pre-seed भन्छहरूले गुगलमा हालेर pre-seed फन्डिङ कहाँबाट ल्याउने यसो सर्च गर्नु भयो भने there's so many places and like I said यसको लागि चाहिँ हजुरसँग कुनै ग्रीन कार्ड पेपर वर्क हुनुपर्छ भन्ने चाहिँ कुनै छैन के as long as you have a good idea there is an opportunity अमेरिकाको खासियत के छ भन्दाखेरि I'll tell you this thing हैन यो चीज हजुरको चाहिँ युरोपमा पनि धेरै छैन के असो छैन यो खासियत हो अमेरिकाको हैन जहाँ चाहिँ यो कागजको दुनिया हो यहाँ हजुरले चाहिँ if you have an amazing idea there are people willing to give you money यस्तो चीज अरु ठाउँमा हुँदैन that's the beauty of being in this country yeah so that's the very beneficial अनि हजुरले अघि अब के बिजनेस स्टार्टअप गर्दाखेरि चाहिँ अब लाइक don't print the your business card or everything whatever you start सुरुमा मान्छेले के गर्छ सुरुमा त्यो हजुरको अब त्यो LLC रेजिस्टर गर्छ $500 लाग्छ यार टेक्सासमा इट्स एक्सपेन्सिभ $500 अनि के रे त्यो के भन्छ बिजनेस कार्डको अर्को 100 टोपी त्यो वायात कुरा हो के हैन त्यो किन वायात कुरा हो भन्दाखेरि हजुरको कम्पनीले एक सुका पनि बनाएको छ नि why are you spending money हुन्छ नि पैसा खर्च गर्नु तर आइडिया भ्यालिडेट गर्न हैन त्यो एक्चुअली
to see if my product will work. Prototype को लागि हैन सुरुमा कम्पनी स्टार्ट गर्दाखेरि हजुरलाई चाहिँ के रे कम्पनी चाहिदैन के हजुरले DBA भन्छ है त्यसलाई भन्छ डुइङ बिजनेस एज भन्छ हजुरले चाहिँ हजुरको काउन्टी क्लर्क अफिस हुन्छ नि जहाँ हजुरले त्यो ट्याक्स पे गर्नुहुन्छ लाइसेन्स बनाउनुहुन्छ नि त्यहाँ गएर हजुर DBA भन्छ DBA हैन डुइङ बिजनेस एज त्यहाँ गएर हजुरले $15 तिरेर हजुरले DBA खोल्नु मिल्छ त्यो DBA भएपछि हजुरले ब्याङ्क अकाउन्ट खोल्न मिल्छ मर्चेन्ट अकाउन्ट खोल्न मिल्छ सबै कुरा कम्पनी खोलेको त्यही भएर त हो नि हैन अनि जब हजुरले पैसा कमाउनुहुन्छ देन हजुरले इन्कर्पोरेट LLC गर्नु हैन Yeah, but people go for the LLC and that अनि त्यो चाहिँ अब हजुरको लागि चाहिँ totally off track भन्दै हुन्छ सुरुमा हैन या समटाइम depends on business too हैन for example कुनै बिजनेसको लागि you need it right तर हजुरको स्टार्टअप हजुर if you're entrepreneur you're trying something new हैन ब्रान्ड न्यू सुरु गर्दाखेरि किन पैसा नचाहिँदो ठाउँमा हाल्ने before you make that actual money के बुझ्नु भयो नि हजुर अनि अहिले सोशल मिडियाको जमाना छ हैन सोशल मिडिया त युजली वर्ल्ड वाइड नै एकदमै पपुलर भइसकेको छ त्यो सोशल मिडियाले चाहिँ अब त्यो एन्टरप्रेन्योर को सेक्टरमा चाहिँ त्यो कतिको हेल्पफुल भइराको छ त्यो सोशल मिडियाले कतिको ट्रान्सफर भइराछ बिजनेसहरु Okay, यस्तो छ है सोशल मिडियाको चाहिँ मेरो टेक अ डिफरेन्ट छ है जस्ट हियर मी आउट सो नम्बर 1 कुरा हैन सोशल मिडिया हैन फेसबुक इन्स्टाग्राम युट्युब ब्ला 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 हुन्छ नि you have to keep in एउटा कुरा के याद राख्नु भन्दाखेरि चाहिँ these are not your platform हैन सो whenever हजुरले आफ्नो प्रोडक्ट आफ्नो बिजनेस हजुरले प्रचार गर्नुहुन्छ यताउति गर्नुहुन्छ नि हैन always collect customer data collect leads मान्छेको नाम email phone number अहिले यो जमाना छ डेटाको हैन यतिखेर चाहिँ या सोशल मिडिया युज गर्नुस् तर always make sure you are getting people to opt in or form fill out गरेर get their information किनकि चाहिँ फेसबुक पनि हजुरको हैन इन्स्टाग्राम पनि हजुरको तर टु इन्फर्मेसन कलेक्ट गर्नु that's number 1 point and number 2 कुरा चाहिँ या हजुरले फेसबुक इन्स्टाग्राम इभन टिकटक जे पनि युज गर्न सक्नु टु कनेक्ट विथ न्यू कस्टमर्स एन्ड न्यू कस्टमर्स त्यतिखेर चाहिँ टु कनेक्ट विथ न्यू कस्टमर्स हाउ डु यु डु द्याट हैन त्यतिखेर हजुरले चाहिँ यो किन भनेर त मान्छे किन्दैन आजकलको जमानामा के गर्नुपर्छ भन्दाखेरि यु हेभ टु टिच पिपल समथिङ न्यू राइट फर एक्जाम्पल लेट्स से हजुरले इन्स्योरेन्स बेच्नुहुन्छ राइट एक्जाम्पल राइट सो instead of saying hey मेरो insurance kina you have to give them some sort of content like for example हुन्छ नि some kid चाहिँ did you know about this offerहरु राख्ने अथवा not offer हैन यसलाई भन्छ content हैन यसको कन्टेन्टमा हजुरको चाहिँ like you have to सुरुमा त मान्छेले हजुरसँग बिजनेस किन गर्छ भन्दाखेरि because they trust you right not because के चाहिँ त्यो हजुरको प्रोडक्ट राम्रो छ यताउति yeah that too तर main reason is the trust हैन त्यो ट्रस्ट पाउनको लागि you have to give सुरुमा त दिन पर्यो नि के रे कस्टमरलाई चाहिँ लीडलाई दिनु पर्यो नि एउटा के नयाँ कुरा सिकाउनु पर्यो के दिनु पर्यो त्यो दिँदाखेरि उले पाउँछ वाउ सोनिशा जीको कति राम्रो के रे कम्पनी भनेर हेर्छ उले वाउ आज मैले नयाँ कुरा सिके हैन अनि त्यसपछि हजुरले भन्नुहुन्छ ओके पर्फेक्ट हैन मलाई चाहिँ हजुरको इमेल पनि दिनुस् अनि हजुरको इमेल पनि हातमा आयो त्यसपछि यु कैन स्टार्ट सेन्डिङ आउट इमेल्स सेन्डिङ आउट टेक्स्ट अटोमेटिकली हैन त्यो युज गरेर गर्नु होला हैन अब अफ कोर्स यु हैव एड्स हैन यो दुनियामा अहिले के छ भन्दाखेरि इफ यु हैव अ गुड प्रोडक्ट गुड ब्रान्डिङ क्लिकमा 2 क्लिक गरेर आई कैन रिच like 2 billion people with a click as long as I have a good product good sales page good angle I can do that so social media has been a blessing हुन्छ नि मान्छेहरुले चाहिँ they might see अब नेगेटिभ पनि छ हैन तर चाहिँ यसलाई चाहिँ राम्ररी युटिलाइज गर्ने हो भने अहिलेको जमानामा पहिला त हजुरको जमानामा चाहिँ हजुरको चाहिँ गुगलबाट गरिन्थ्यो हल्का फुल्का थियो एकदम एक्सपेन्सिभ थियो आजकल फेसबुक इन्स्टाग्राम या कोरा रेडिट सो मेनी थिंग्स थियो हैन अनि यहाँबाट हजुरको चाहिँ लाइक $5 $10 हालेर यु कैन रिच टु लाइक 50-60 people but as long as you have a great content they will come to you yeah that's true त्यो चाहिँ एकदमै सही हो र अब तपाईकोले अब कम्पनीहरु खोल्नु भयो र बुक पनि लेख्नु भएको छ 3 बुक्सहरु है चार्ट प्याटर्न डोमेन मिलिनियर अनि इभो सेल्सम्यान भन्ने र यो चाहिँ अब यो बुक चाहिँ कहिले लेख्नु भएको थियो र कति टाइम पिरियडमा लेखेर अनि हजुरले यो बुक लेख्नुको मेन रिजन चाहिँ के थियो अब यस्तो कहानी नै छ हैन कहानी म सुनाइदिन्छु
हैन अब यसमा यसमा मेरो गल्तीहरू पनि छन् हैन अब मैले आई होप यु गाइज कैन लर्न समथिङ फ्रम इट यसमा पनि कुनै लेसन छ के छ भन्दाखेरि सुरुको मेरो पहिलो किताब थियो इभल सेल्सम्यान भन्ने हैन त्यो किताब मैले कहिले लेखेको हो भन्दाखेरि हजुरको चाहिँ आई एक्चुअली मैले लेखेको चाहिँ म युनिभर्सिटीमा हुँदाखेरि लिड जेनेरेसनको बारेमा मैले चाहिँ हजुरको मेरो चाहिँ आई थिंक मेरो जुनियर इयरमा मैले युएनटीमा लेखेको हैन त्यतिखेर लेखेको तर त्यतिखेर चाहिँ आँट आएन के पब्लिस गर्ने हैन अनि त्यही किताब मैले हजुरको 4 वर्षपछि पब्लिस गरेँ हैन अनि पब्लिस गरेको हुन्छ नि लाइक एक हप्तापछि आई रिग्रेट कस्तो रिग्रेट भयो किन रिग्रेट भयो भन्दाखेरि मैले किन गरेन व्हाई डिड आई वेट फर दोज 4 इयर्स हैन त्यहाँबाट मलाई के लेसन पाएँ मैले भन्दाखेरि चाहिँ लाइफमा जिन्दगीमा बिजनेसमा हैन यु डोन्ट नीड टु बी पर्फेक्ट जस्ट डु इट हुन्छ जस्ट हाल्दिने हो के हैन अनि त्यसपछि चाहिँ इम्प्रुभ इट एज यु गो हैन अनि त्यो लेसन मैले पाएँ अनि अफ कोर्स त्यसपछि त मैले आई रोट डोमेन मिलियनियर अनि त्यसपछि चाहिँ आई रोट चार्ट प्याटर्न व्हिच इज बीन अ बेस्ट सेलर हैन अनि त्यसपछि करेन्टली आई एम वर्किङ अन 6 मोर बुक्स दैट आर कमिङ आउट couple of these years and some next year. Oh yeah, nice है तपाईलाई बुक पनि एकदम लेख्न मन लाग्ने बट बिजनेस रिलेटेड हैन त Yeah, of course एकदम बिजनेस एकदमै त्यो रमाइलो त्यो कहानीहरु छैन तर मेरो किताबमा चाहिँ हुन्छ नि कि मेरो गोल के हुन्छ भन्दाखेरि चाहिँ मेरो किताबमा चाहिँ मेरो किताब जहिले पनि सानो सानो 100 पेजको जतिको हुन्छ म धेरै लेख्दिन किनकि मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यो राम कहानी सुनाएर त्यो के रे चाहिँ राहु हाउ गरेर त्यो टाइम वेस्ट म गर्दिन सिधा टु द पोइन्ट दैट्स व्हाई पीपल लाइक माय बुक किन भन्दाखेरि म चाहिँ टु द पोइन्ट यसो गर्ने उसो गर्ने यसरी गर्ने सिधा हुन्छ नि टेक्निकल बुक हुन्छ नि त्यो मेरो खासियत हो मेरो किताबहरुको हैन सो आई इन्जॉय राइटिङ देम हुन्छ नि किनकि चाहिँ इट हेल्प्स पीपल आउट किनकि चाहिँ यत्रो के रे एक्सपीरियन्स भयो हैन यत्रो राम्रो म भन्दा यति राम्रो मान्छेहरुसँग मैले चाहिँ हुन्छ नि आई गॉट टु लर्न हुन्छ नि त्यो सिकेको कुरा हैन यदि मैले आफै राख्ने हो भने त्यसले त्यो त बेवकुफ मान्छेले मात्रै गर्ने हो के राम्रो के हुन्छ भन्दाखेरि यु हैव टु शेयर इट विथ अदर पीपल दैट्स द ब्युटी अफ इट बट लिटरेचरहरु लेख्नेहरु जुन बुक युज बुकहरु लेख्ने मान्छेहरुले चाहिँ एकदमै त्यो पुरै भाषली बनाइराको हुन्छ हैन लाइक त्यस्तो त्यो चाहिँ तपाईलाई मन पर्दैन लाइक त्यसरी चाहिँ लेख्न मन लाग्दैन I'm not saying मलाई मन पर्दैन तर मलाई के लाग्छ भन्दाखेरि जब मैले किताब उठाउँछु नि हैन इफ इट्स 400 पेजको किताब हैन आई डोन्ट नो अबाउट यु सोनिसा जी हैन तर मलाई त 400 पेजको किताब पढेर बस्ने टाइम छैन हैन आई वान्ट यु नेभर रिड दैट बुक लाइक दैट लाइक 400 पेज अडियो बुकहरु म सुन्छु हैन म चाहिँ अफ कोर्स म चाहिँ साइन्स ब्याकग्राउन्डको भएर आम अ बिग फ्यान अफ फिजिक्स एन्ड हुन्छ नि सेल बायोलोजी सो आई रिड दोज के लिस्ट सुन्छु म अडिबलबाट तर चाहिँ एक्चुअली किताब उठाएर चाहिँ म त 400 500 पेजको बुक पढ्ने चाहिँ आई डोन्ट लाइक इट किन भन्दाखेरि हजुरको चाहिँ 400 500 पेज पढ्यो अनि त्यसपछि इट्स लाइक हुन्छ त्यो मोस्ट अफ इट इज जस्ट फ्लफ त्यसको साटो म के गर्छु भन्दाखेरि आई विल गो अनलाइन आई विल पे द मनी एन्ड आई विल बाइ दैट त्यो शॉर्ट भर्जन हुन्छ नि 400 पेजको चाहिँ $10 एक्स्ट्रा दिने शॉर्ट भर्जन किन्ने लिने हैन त्यो एउटा दैट्स व्हाट मेरो पर्सनल है के त्यो चाहिँ a lot of people don't agree with it that's my personal त्यो opinion अनि हजुर चाहिँ अब नेपाली कम्युनिटीबाट हुनुहुन्छ र हाम्रो भ्युअर्स पनि नेपाली कम्युनिटीबाटै हुनुहुन्छ र लाइक नेपाली कम्युनिटीमा चाहिँ अब यो चेन्जेसहरु हरेक कुराहरु नेपालमा पनि एकदमै धेरै ड्रास्टिकली एकदमै नराम्रो भइरहेको छ भन्नु पर्यो हैन कोभिडले अथवा लाइक नेचुरल डिजास्टरहरु पनि भइरहेछ त्यस्तो कुराहरुमा चाहिँ अब तपाईको कन्ट्रिब्युसन कतिको छ त नेपाल प्रति नेपालको कन्ट्रिब्युसनमा हामीले के गरिएछ भन्दाखेरि मेरो एउटा सानो एउटा चाहिँ एनटीए भन्ने एउटा अर्को कम्पनी पनि छ है के रे चाहिँ त्यसमा हजुरको पडकास्ट नेपाल अनि त्यसपछि एभरेस्ट रेडियो एनटीए भन्ने मेरो पनि तीनवटा नेपाली कम्पनीहरु पनि छ त्यो कम्पनीबाट चाहिँ वी डिड कलेक्ट सम मनी एन्ड डोनेटेड हजुरको चाहिँ के भन्छ हजुरको चाहिँ त्यो माइती देवी भन्ने के छ एउटा त्यो नेपालमा छ माइती देवी नट समथिङ आई फॉरगॉट द नेम हैन अनि त्यहाँ चाहिँ कोभिडको लागि चाहिँ not my thing, it was something else, my Dave something. अनि काठमाडौँमा त्यहाँ हामीले थोरै डोनेट गर्यौं we did that. त्यति मात्रै गरेको छ अरु अपर्चुनिटी चाहिँ पाए पर अरु पनि गर्न चाहन्छु हामी of course. आई थिंक तपाई जस्तो यो लाइक हुन्छ नि भिजन भएको व्यक्ति चाहिँ एक्चुअली नेपालमा गएर चाहिँ जुन जो नेपालका त्यो व्यक्तिहरु जुन के रे लाइक they need to know about you के I think किन भन्दाखेरि you have lot of things like on top of your head हैन
सो हजुर त्यस्तो कुनै प्लान छ त्यस्तो अब लाइक नेपालमा गएर म यस्तो गर्छु डेफिनेटली होइन डेफिनेटली के अरे चाहिँ अब यतै हुर्कियो यतै गरियो तर डेफिनेटली होइन के अरे चाहिँ सुरुमा त के भयो हजुरको भन्दाखेरि सुरुमा चाहिँ म नेपाल चाहिँ हजुरको सुरुमा चाहिँ लाइक के अरे युएस आएको 5-6 वर्षपछि गएँ अनि त्यसपछि आई वेन्ट आफ्टर लाइक 7 years अनि त्यसपछि लास्ट हजुरको 1920 तिर आई वेन्ट कपल अफ टाइम्स एन्ड आई रियली इन्जोय आई मेट अ लट अफ माई ओल्ड फ्रेन्ड्स होइन अनि नेपालको चाहिँ त्यो चिजहरूमा सिक्दैछु घुलमिल हुँदैछु एन्ड होपफुली one day I can do something for Nepal as well. Okay. त्यसको लागि बेस्ट विशेष हैन Thank you so much. अब हामी चाहिँ लाइक कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ है अब हजुर तपाईले भन्न छुटेको कुरा र मैले केही सोध्न छुटेको कुरा छ भने हजुरले भन्न सक्नुहुन्छ Yeah, I think we covered everything, you know. And I हजुर really enjoyed. It was a pleasure being on the show with you. Yeah, and thank you everybody for watching it. थ्याङ्क यू सो मच सर हाम्रो कार्यक्रममा आइदिनु भयो र हामीले सायद मैले पनि त्यो त्यति धेरै कुराहरू जानेको थिएन होला र हाम्रो भ्युअर्सहरूले पनि त्यति कुराहरू कसैले जानुभएको थियो होला कसैले जानुभएको छैन दे विल लर्न मोर अबाउट फ्रम हियर हैन Hope सो so. थ्याङ्क यू सो मच है Thank you. थ्याङ्क यू सो मच Thank फर you. कमिङ Thank you. बाई Bye. अब थ्याङ्क यू सो मच सतीशजी हाम्रो कार्यक्रममा आइदिनु भयो र यति मिठो गफ भयो हामीले धेरै कुराहरू सिक्न पायौँ दर्शकबिनहरू हाम्रो कार्यक्रम कस्तो लागेको छ के लागेको छ हामीलाई प्रतिक्रियाहरू दिँदै गर्नुहोला र हाम्रो नयाँ अपडेटहरू पनि हेर्दै गर्नुहोला भनेर म सोनिसा थापा र मिस्टर सतीश गैरेजी यस कार्यक्रमबाट बिदा दिनुहोस् धन्यवाद थ्याङ्क यू